होइन के छ तपाईहरुको हल्लीचल्ली आरामै त हुनुहुन्छ होला नि होइन ल त्यसो हो भनेदेखि यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजु भाइ दिदी बहिनी गर्लफ्रेन्ड बोयफ्रेन्डले नि यो चौर हल्लिने गरी ताली बजाइदिनुस् त हेरौँ धेरै राम्रो जोस जाँगर धन्यवाद दाजु नमस्ते कोलुवा पनि छैन पशुपति शर्मा उहाँको नाम पशुपति शर्माबाट मैले कोलुवा राखेको कोलुवा स्टार त्यो नवलपरासीबाट जाने कोलुवा स्टार गाडी कति तीव्र दौडिन्छ त्योभन्दा बढी तीव्र गतिमा गीत निकाल्ने मान्छे हो यो ताली ठोकिदिउँ त पशुपति डामनाको लागि अब कति पनि ढिला सुस्ती नगरिकन यहाँ पाल्नु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनीलाई नमस्कार भन्दै ह्याप्पी माघे संक्रान्ति हल्का रूपमा पाडेले इङ्ग्लिस पनि बोल्छ ह्याप्पी माघे संक्रान्ति मैले ह्याप्पी माघे संक्रान्ति भने हो माघे संक्रान्ति होइन माघे संक्रान्ति त नेपाली नाम हो माघे संक्रान्ति इङ्ग्लिस नाम हो अब यो उपलक्ष्यमा चाडबाडको दिन आउनु भएको छ घर छोडेर भोक पनि लाग्यो होला चिन्ता गर्नु पर्दैन म तपाईहरु सबैजनालाई पाडे सुल्टीको स्पेशल खाजा खुवाइदिन्छु ताली ठोकिदिनु होला ए भाइ तिमी मान्छे कि बोक हो ओइदेखि हुलो गरिरहेको छ भाइ त्यस्तो गर्नुहुन्न नि मलाई कता कता बोको कराको झल्को आइरहेको छ ल अब खाजा खुवाउँछु म तपाईहरुलाई खाजा खान तयार हो तपाईहरु हजुर कुन क्यामेरामा कुनको भोक लाग्यो हो यो कहाँदेखि आउनुभयो क्यामेरामा बिचरामा म तपाईकै लागि खुवाइदिन्छु ल मईको छोइला कचेला भालुवाङको मम चुन्जातले पनि कप्ला कुप्लो खाइदेऊ जय गुरु गणेशाय नमः केलाई छुट्याउनु बाहुन छेत्री केलाई छुट्याउनु जैसी सबैजना मिठो मानी खान्छन् 10-15 बेदको भैँसी रेस्टुरेन्टतिर खाजा खाजा 500 रुपियाँ चाहिन्छ 10 डल्ला मोमो 2 डाडु अचार 50 रुपियाँमा पाइन्छ भित्र भित्र लेदो मासु बाहिर बाहिर पिठो यसो हेर्दा कस्तो कस्तो मुखमा हाल्दा मिठो होइन त आमा हो अरे आमाको अनुहार हेर्दाखेरि बाहुन छेत्री जस्तो देखिनुहुन्छ भैँसीको मोमो खुवाउँदा हो अरे भरे फेरि बाले घरमा भैँसी खाएर आइस भनेर बोल्ला नि आमा विचार गर्नुस् अब यो कार्यक्रममा उपस्थित हुनुभएका महिला पुरुष आदरणीय महिला वर्गलाई म सम्मान गर्छु किनभने अपमान गर्नेले सम्मान पनि गर्छ पाडीले सधैँ सहनी कुट्छ के त्यो भएर म आदरणीय महिला वर्गलाई सम्मान गर्छु आज पुरुषको लागि एउटा सायरी भन्छु तर भन्दिन महिलाको लागि भन्छु महिला आमा दाजु दिदी बहिनीहरूले मात्रै ताली बजाउनु चाहिँ छुट्टी होइन भालुवाङमा हुनुभएका महिलाहरूको जोस यति हो महिलाहरूले ठुलो आवाजमा ताली ठोक्नु न हो ए भाइ तिमी महिलालाई भनिरहेको छु यार कहिले बोको कराउँछ कहिले महिलाले ताली बजाउनु भन्दा ताली ठोक्छ यो भाइमाथि मलाई शङ्का लाग्दै गएको आज भालुवाङ बसी भने तिम्रो घर पत्ता लाएर आउँछु म ल नारीहरूको लागि एउटा ससम्मान पाडे सुल्टीले सायरी भन्दैछ है त हुन्छ नारी पुरुष बराबर हो कि होइन आमा नारी पुरुष बराबर बराबर पुरुष र नारी नारी पुरुष बराबर बराबर पुरुष र नारी मात्रै एउटा फरक तिम्रो चिउँडोमा आउँदैन दारी हो कि होइन यति फरक हो अरू कुरा हाम्रो लगभग मिल्छ अब यो कार्यक्रममा हेर्नुहोस् है
केटी मसँग एउटा ट्यापे पनि मुन्ट्या छ पाडी सोल्टी तिमी एकैछिन स्टेजमा गएर ल्याङ गर्दै गर म पनि आइहाल्छु है भन्छु यस बेलासम्म आएन त ट्यापे होइन ट्यापे आउँदैन कि के हो आज यहाँ ट्यापे नआउने भन्ने त कुरै छैन नि म चाहिँ अब हल्का यसो भालुवाङको सोल्टिनीहरूको लागि एउटा गीत हानिदिन्छु है त खोइ त सोल्टिनीहरूले ताली नै बजाएनन् सबैले बोयफ्रेन्ड चेपेर आएछन् कि के हो त म तिमी बिना बाँच्नै सक्दिन तिमी बिना केही सोच्नै सक्दिन किनकि तिमी हो अब तिमी हो मेरो जिन्दगी अब तिमी छातीको रौनै झर्ने गरी हान्दियो सोल्टी अलिक बिस्तारै हान न सोल्टी गाँजाले पनि साफ भएको छाती हो कि गाए पनि अलि मिठो पशुपति शर्मा दाजुले गाए जस्तो लोकगीत गाउनु नि भुत्लो भाङ ट्यापेले गाउने गाना गाएर हुन्छ यहाँ मैले राम्रै गाना गाउँथेँ कि सोल्टी अस्ति तिजमा एउटा लोकगीत सुनेको त्यहाँबाट चाहिँ भुत्लो भाङै गाना गाउन थाल्यो तिजको गाना भुत्लो भाङ सुनेर तैँले भुत्लो भाङ गाना गाउन थाल्यो कस्तो रहेछ त्यो तिजको भुत्लो भाङ गाना सुनाउँछ एकताल हामी एउटा गाना थियो क्या सोल्टी तिजमा अस्ति सुनेको होइन तपाईँहरूले पनि सुन्नु भएको छ कि छैन है छैन म सुनाइदिन्छु माथि पनि पिरल तल पनि पिरल चोरी खान पल्केको यो ढाडे बिरल अब यहाँ सुन्नु है पहिला चाहिँ दिदी बहिनीलाई माइती लिन गएन भने पिरल हो माइतीबाट कोही लिन आएन भने पिरल हो अहिले त जम्मा दुईटा चिजको पिरल हुन्छ तल पनि पिरल माथि पनि पिरल त्यही भएर मैले पनि मन परि नै गाउनु थाले हो कि ए भाइ सबै तिजका गीतहरू ट्यापेलाई मिल्ने खालका छाडा खालका छैनन् राम्रा गीतहरू पनि बनेका छन् ए जामना राम्रा गीत पनि बनेका छन् छ नि बने एउटा गाएर सुनाउ त पशुपति शर्मा फेन्ट हुन्छ अहिले यहाँ मैले गीत गाइदिनु भने मान्छेको फिगर कोका कोला जस्तो छ फेन्टा हुन्छ म गाइदिन्छु गाउँ त पानी सोल्टीले लोकदोरी गाउँदैछ ताली ठोकिन्छ अब छिट्टै नै पाडे एल्बममा यो गीत राख्दैछु म है मेरो आफ्नै लेखन मेरो आफ्नै शब्द रचना हो पशुपति दाइ सुतेको बेलामा चोरेको पनि हुनसक्छ है मेरो आफ्नै हो कसले चोरो भन्ने कुरो आफै पत्ता लगाउनु ल हे कति राम्रो छ मेरो आवाज सोल्टीलाई कब्जियतै छ कि क्या हो हे पनि खुस्किने गरी तान्छ हे आजकल मेरो के बसो बानी पढाइतिर झ्यापै मन नजाने क्याम्पस पढ्न आउने सरले उल्टो पढाउने हामीले खुट्टो चढाउने किन डढाउने आजकल स्कुल क्याम्पसमा यस्तै त हो नि पढ्ने लेख्ने होइन खालि नराम्रो कुरो गर्ने त हो नि होइन सोल्टी चाहिँ पढ्नुभन्दा पनि खुट्टो नै चढाउन जान्छ है सोल्टी यस्ता वायत गीतले गर्दा चाहिँ राम्रा गीतहरू कि लोकदोरीका पनि राम्रा गीत हाम्रो लोक संस्कृति बिग्रेको हो कि त्यसले गर्दा पशुपति शर्मा र मिस्टर जिग्री जस्ता लोक गायकका गीतलाई माया गरौँ अरू विकृतिलाई चाहिँ व्यङ्ग्य गरौँ व्यङ्ग्य गर्दै गएर अब म विषयवस्तुतिर लागेँ भाइ यत्रो आमा बुबा दाजुभाइ दिदी बहिनी डोलराज बाह्र घरे तँ डाम्नो यहाँ आउँछ श्री भनेर कुरेर बसिरहनु भएको थियो घर नै 12वटा भएर 12 घरे भएको हो कि छाप्रो पनि छैन तँ यहाँ आउँछ श्री भनेर कुरेर बसिरहनु भएको थियो तँ चाहिँ यो कार्यक्रममा आउन ढिलो किन गरेको थियो ती भन् ढिलो चाहिँ किन भएको भने नि सुन्थे मलाई चाहिँ पिसाबले हल्का चेप्यो क्या अनि त्यही भएर खोलो नै बगाइदिनु पर्यो भनेर पछाडि गएर आएको
अब पिसा फेर्न जानुहुन्छ म बुढोलाई पनि मुन लागेको थियो नि तर भित्ति के गर्नु मलाई चाहिँ एकदमै गाह्रो हुन्छ भने सोल्टीलाई यो तुरतुरा भन्ने रोग छ कि क्या हो पार्टी नबोल्ने फेरि टाइम कुरो के पर्दियो भन्दा नि मेरो एकपटक यो दाहिनेपट्टिको मृगौलोले कामै गर्न छोडेछ हो नि डाक्टर साहबलाई गएर डाक्टर साहब मेरो शरीरको मृगौलोले काम गरेन फेरिदिनु पर्यो भनेको डाक्टर साहबले पैसा माग्नु भयो पैसा त तिमीसँग 2 रुपियाँ पनि छैन थिएन अनि मैले डाक्टरलाई थर्काइदिएँ डाक्टर मेरो शरीरमा मृगौलो फेदिने भए फेदिनुहोस् होइन भने तपाईँको हस्पिटलमा तालाबन्दी लगाइदिन्छ यो पाडेले भनेको होइन डाक्टर साहब डरले ठुरुरु भएर मेरो शरीरमा मृगौलो त फेदिनु भयो आमा उहाँ हालिदिएर मरेछ डाक्टर डाम्नुले कुकुरको मृगौलो उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालिदिएदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ त्यही भएर पो सोल्टीलाई बिजुलीका खम्बा पोल किन देख्नै हुँदैन भनेको त सोल्टी कहिले काहीँ चाहिँ 2टा खुट्टा पनि उचाल्ने गर है होइन के हो यो म त पुरै क्रिकेट खेलेर आएको सोल्टी हाम्रा पालामा देबा यहाँ सुन्नु त हाम्रा पालामा चाहिँ यो मुङ्राले मारी सिरकका खोल र तन्दालाई हिर्काइन्थ्यो नि होइन मैलो निकाल्नु होइन के हो यो क्रिकेट के हो यो तिमीलाई क्रिकेट खेल्न आउँछ मिरिया मैनी कहाँबाट आउनु मलाई त भुक्लो भान के पनि आउँदैन यो मुङ्रोले